नानीले बनाएको छन् एउटा कतिमा बनाएको बनायो XLR 200 बन्दैछ अलिकति सफ्ट भइदियो भने त एक्सेप्ट होइन यो अति नै हार्ड भएको छ नि त अन्त सकअपको लागि हल्का हुँदैछ मेन्टेनेन्स निस्क्यो खोल्दा यस्तो छ फिटिङ गर्दा हालत के हो भर्खर बिर्तामोड लाएर गाडी बनाउँदैछु एकछिन ल त्यो कार्ड खोज्नु गएको भेटिन यार मेमोरी कार्ड ल निकाल सबै पर्छ नि ल सिनै माल 2500 छैन नि त मिला अहिले मिलाइदिनु के न अभिले मिला किन मिलाउनु त त्यसो भए 25 मा काम लाग्यो भनेर मलाई चाहियो न नट यहाँ छ ल गाइस नट सबै नटहरु मात्र राख्दा 200 XLR को सकअप अब रिपेयरिङ गर्न आँटेको अनि रोटो खाली यताबाट अहिले भइहाल्छ कि त्यो रुको जरा अरे हाम्रो रिपेयरिङ हुँदैछ हाम्रो साथीले मस्त साँच्चीकै रहेछ त यार सबै अनुहार पनि लाग्यो तपाईँको नि दाइको पनि त्यस्तै हो ग्यास पड्किँदा त एसिडिटी भएको रहेछ नि दाइनेलाई नि होइन दाइको अनुहार पनि लाग्यो यार दाइहरूको हाम्रो सुरक्षाको आवाज चाहिँ लचकदार हुने भयो हाम्रो के अरे हन्डा कस्तो पुरा नि बाउन्सिङ कस्तो अरे
यहाँ ठुलोबाट अब हुँदैन होला सकअप त अनि फिटिङ हुँदैछ हाम्रो आफै हुन्छ आफै बनिहाल्छ नि यो तेल हुन्छ नि यो कुद्दाखेरि त्यसमा बबल छुट्छ बबल छुटेर त्यही ग्यास आफै ग्यास ओइल पनि हाल्यो फिटिङ हुँदैछ हाम्रो अमृत दादा हिमालय सकअपले चुम्मा खाइसक्यो हिमाललाई